ओम शांति। ओम शांति। ओम शांति। आज 2078 श्रावण 8 गते शुक्रबार जुलाई 23 तारिक को बाप दादा को महावाक्य छ। मीठे बच्चे, तिमीले आफ्नो चिन्तन गर्नु छ, अरूको होइन। किनकि ड्रामा अनुसार जसले जे गर्छ उसले त्यो पाउँछ। किनकि ड्रामा अनुसार जसले जे गर्छ उसले त्यो पाउँछ। मीठी बच्चे, तिमीले आफ्नो चिन्तन गर्नु छ, अरूको होइन। किनकि ड्रामा अनुसार जसले जे गर्छ उसले त्यो पाउँछ। बाबाले सारमा बताउनु भयो कि तिमीले आफ्नो लागि चिन्तन गर, आफ्नो पुरुषार्थको लागि आफूले के गर, आफ्नो उच्च पद प्राप्त गर्नको लागि आफ्नो सुचिन्तनमा रह, प्रभु चिन्तनमा रह। किनकि हामीले आफ्नो उन्नति प्रगतिको भन्दा पनि अरूको चिन्ता गरेका हुन्छौँ, अरूको लागि सोचेका हुन्छौँ, अरूको बारेमा चिन्तन गरेका हुन्छौँ, हैन? त्यसैले बाबाले भन्छ तिमीले आफ्नो चिन्तन गर, अरूको लागि होइन, अरूको चिन्तन नगर। किनकि ड्रामा अनुसार जसले जे गर्छ उसले त्यही पाउँछ, हैन? किनकि हामीले किन आफ्नो स्थितिलाई बिगार्ने, आफ्नो अवस्थालाई किन बिगार्ने, अरूलाई हेरेर आफ्नो स्थितिलाई किन खसाल्ने। त्यसैले बाबाले भन्नुहुन्छ अरूको बारेमा नसोच, हैन? स्वयंलाई देख र आफ्नो सोचिन्तनको लागि पुरुषार्थ गर भन्नुभयो। प्रश्न, त्रिकालदर्शी बन्नाले आत्मालाई कुन चाहिँ स्मृति आएको छ? त्रिकालदर्शी बन्नाले आत्मालाई कुन चाहिँ स्मृति आएको छ? बाबुले प्रश्न सोध्नु भएको छ। हामीलाई त्रिकालदर्शी बनाउनु भयो, तीनों कालोको जान्नेवाला बनाउनु भयो र हामी त्रिकालदर्शी बन्यौं। त्रिकालदर्शी त्रिकालदर्शी बन्नाले आत्मालाई कुन चाहिँ स्मृति आएको छ त भनेर सोध्नु भयो। आत्मालाई कुन चाहिँ स्मृति आएको छ? बाबाले उत्तरमा बताउनु भएको छ आत्मालाई स्मृति आएको छ। हामी वास्तवमा मूल वतनका निवासी, इस ड्रामामा पाठ खेल्न आएका हौं। हामी वास्तवमा मूल वतनका निवासी, इस ड्रामामा पाठ खेल्न आएका हौं। हामीले मुख्य कलाकार बनेर चौरासी जन्मको पाठ खेल्यौं। अहिले बाबाको सन्मुखमा छौं। अहिले बाबाको सन्मुखमा छौं।
फेरि साथमा घर जान्छौँ, फेरि साथमा घर जान्छौँ, पावन बनेर घर जानु छ, पावन बनेर घर जानु छ, फेरि सुखधाममा आउनु छ, फेरि सुखधाममा आउनु छ। यो सारा खेल यहाँ नै बनेको छ, यो सारा खेल यहाँ नै बनेको छ। यो सबै स्मृति त्रिकालदर्शी बन्नाले आएको हो, यो सबै स्मृति त्रिकालदर्शी बन्नाले आएको हो। बाबाले उत्तरमा बताउनु भयो कि प्रश्न सोध्नु भएको थियो कि त्रिकालदर्शी बन्नाले आत्मालाई कुन चाहिँ स्मृति आएको छ भनेर, र आत्मालाई स्मृति आएको छ हामी वास्तवमा मूल वतनका परमधामका निवासी र यस ड्रामामा खेल्न आएका छौँ। खेल्न हामी कलाकारको रूपमा आयौँ र कलाकारको बनेर हामीले 84 जन्मको पाठ खेल्यौँ। अहिले बाबाको कहाँ छौँ, सन्मुख छौँ, अगाडि छौँ। फेरि बाबासँग बाबासँग घर साथमा जान्छौँ र पावन बनेर घर जानु, फेरि सुखधाममा आउनु। यो खेल हामीलाई अहिले बाबाले नै आएर यसै सङ्गम युगमा रहस्य बताउनु भयो। यो खेलको यहाँ नै बनेको छ। बाबा भन्नुहुन्छ यो स्मृति नै तिमीलाई त्रिकालदर्शी, यो स्मृतिले नै तिमीलाई त्रिकालदर्शी बनाएको छ भन्नुभयो, बनाएको हो। गीत छ मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। यो गीत कसले गाए? बच्चाहरूले। के भन्छन् बच्चाहरू? के भन्छन् बच्चाहरू? बाबा अब त हजुरको गलाको हार बन्नु छ भन्छन्। बाबा मर्नु छ पनि हजुरकै गलामा, जिउनु छ पनि हजुरकै गलामा, हैन भने कसले भने त? बच्चाहरूले। त बाबा अब त हजुरको गलाको हार बन्नु छ, यो शरीर त यहाँ नै छोडिदिनु छ। बच्चाहरूले जानेका छन् शान्तिधाम वा निर्माण धाममा बाबा र हामी बच्चा आत्माहरू रहन्छौँ। अहिले बाबाले घरिघरि भन्नुहुन्छ आफूलाई आत्मा निश्चय गर। तिमीले जानेका छौ हामी आत्माहरू निर्माण धाममा बाबाको साथमा रहन्छौँ। बाबाले हिजो पनि याद दिलाउनु भएको थियो कि वरदानमा भन्नुभएको थियो पहिलो श्रीमत भनेको तिम्रो के थियो? बाबाको पहिलो श्रीमत के थियो तिम्रो लागि? वरदानमा के थियो? बाबाको श्रीमत, पहिलो श्रीमत थियो आफूलाई आत्मा सम्झ, आफूलाई आत्मा निश्चय गर। यो बाबाको पहिलो श्रीमत हो। जानेका छौँ हामी आत्माहरू निर्माण धाममा बाबाको साथमा रहन्छौँ। फेरि यो शरीर धारण गरेर 84 जन्मको चक्कर लगाएका छौँ। बच्चाहरूले जानेका छन् हामी वास्तवमा परमधामका निवासी हौँ। अब फेरि बाबा आउनु भएको छ, तिमी बसेका छौ, देख्छौ बाबा सामुन्ने बस्नु भएको छ। त यहाँ छ लौकिक शरीरको सम्बन्ध। बाबा भन्नुहुन्छ यहाँ छ लौकिक शरीरको सम्बन्ध। हामी वास्तवमा आत्माहरू हौँ। फेरि लौकिक सम्बन्धमा सुख र दुःखको जीवन बितायौँ। अहिले तिमी आत्माहरू त्रिकालदर्शी बनेका छौ। बाबाले नै तिमी
पुरुषार्थ अनुसार जानेका छौ। पढाइको याद त रहनु पर्छ नि। अहिले स्मृति आएको छ, बाबाले सम्झाउनु भएको छ, हामी मूल वतनमा रहनवाला हौं। अहिले हामी त्रिकालदर्शी बनेका छौं। तिमीलाई थाहा छ यो कुरा। अहिले बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र खोलिदिनु भएको छ। यी दुई आँखा त थिए, तर यी दुई आँखा हुँदा हुँदै पनि हामीलाई के थिएन? तीनों कालको ज्ञान थिएन, आदि मध्य अन्त्यको ज्ञान थिएन, आत्माको परिचय थिएन। बाबाले नै आएर हामीलाई बुद्धिको तेस्रो नेत्र, ज्ञानको नेत्र खोलिदिनु भयो। तब थाहा छ। त्यसैले बाबाले भन्नुभयो, तिमीलाई थाहा छ हामी यस ड्रामाका मुख्य पात्र हौ। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान, ड्रामाको ज्ञान छ। स्मृति आएको छ नि। ड्रामाको ज्ञानले तिमीलाई स्मृति आएको छ। हामी आधा कल्प सुखमा रहन्छौं। त्यहाँ रावण नै हुँदैनन्। हामी आत्माहरूले पूरा 84 जन्मको चक्कर लगाउँछौं। अहिले बाबा सन्मुख बस्नु भएको छ। भन्छु हजुरको श्रीमतमा चलेर हामी हजुरको साथमा जान्छौं। जति हुन सक्छ हजुरलाई याद गर्छौं। तिमी बच्चाहरूको सारा दिनमा यो मात्रै ख्याल चल्नु पर्छ, किनकि त्रिकालदर्शी बनेका छौ। सर्वोच्च हुनुहुन्छ भगवान। उहाँको साथमा तिमी बच्चाहरू पनि सबैभन्दा माथि रहन्छौ। माथि कहाँ रहन्छौ? परमधाममा रहन्छौ। अहिले तिमी बच्चाहरूलाई घरको याद आएको छ। हामी पवित्र बनेर आफ्नो परमधाममा घरमा जान्छौं। बाबा शिवको पूजा हुन्छ भने शालिग्रामहरूको पनि पूजा हुन्छ। बाबा नै आएर आत्माहरूलाई पावन बनाउनुहुन्छ। आत्माहरूलाई पवित्र बनाउने एक बाबा मात्रै हुनुहुन्छ। अरू कसैले बनाउन सक्दैनन्। अहिले तिमीले सारा ड्रामाको खेल जानिसकेका छौ, बुझेका छौ। यहाँ नै यो खेल बनेको छ। त्यसैले अहिले तिमी बच्चाहरूलाई बाबाले सन्मुख बसेर सम्झाउनुहुन्छ। हरेक जीवको आत्माले जान्दछ बाबा ज्ञानको सागर हुनुहुन्छ। उहाँलाई भक्ति मार्गमा बोलाउँदै आएका छन् र प्रतिज्ञा गर्दै आएका छन्। बाबा हजुर आउनुभयो भने हामी हजुरको मतमा पनि चल्छौं। यो कुनै लौकिक सम्बन्धको कुरा होइन। बाबा हजुर आउनुभयो भने हजुरको मतमा चल्नेछौं भनेर भन्यो। यो चाहिँ लौकिक सम्बन्धको कुरा होइन। यो कस्तो कुरा हो? पारलौकिक सम्बन्धको कुरा हो। न बाबा हजुर आउनुभयो भने हजुरको मतमा म चल्छु भनेर भनेको हो। अहिले हामी के गर्यौं त? सुरुको समयमा बाबालाई मात्रै देख्थ्यौं। ज्ञानमा आउने बित्तिकै कसैलाई देख्दैनथ्यौं। आफूलाई देख्थ्यौं अनि बाबालाई देख्थ्यौं। त्यही खालको नशा हुन्थ्यो, त्यही खालको उमङ्ग उत्साह हुन्थ्यो। पछि गएर के गर्दै थाल्यौं त हामीले? अरूलाई देख्न थाल्यौं हो। अरूलाई देख्न थाल्यौं। अरूलाई देख्दै अनि अरूको बारेमा सोच्न थाल्यौं हो। फलानु पनि बाबाको बच्चा यति अगाडि आएर अहिलेसम्म पनि बनेको छैन। उसले यति अगाडि आएर अहिलेसम्म उसले सेवा पनि गरेको छैन हैन। यति अगाडि आएर उसको स्थिति पनि यस्तो छ। अनि हामीले अरूको बारेमा सोच्यौं। आफ्नो बारेमा चिन्तन गर्नुको बजाय, स्वचिन्तन गर्नुको बजाय परचिन्तन गर्दै आयौं। त्यसैले बाबा भन्नुहुन्छ तिमीले अब के गर्नु छ? देही अभिमानी बनेर यो ख्याल राख्नु छ, हामी एक बेहदको बाबाको श्रीमतमा चल्नु छ। कसको मतमा? एक बाबाको श्रीमतमा चल्नु छ। उहाँलाई नै मान्नु छ। उहाँले धेरै सहजै सम्झाउनुहुन्छ। अब तिम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। अहिले यहाँ हामीलाई यो ज्ञान छ। मूल वतनमा बाबा र बच्चाहरू रहन्छन्। त्यहाँ यो कसैलाई थाहा छैन।
अहिले बाबाले तिमी बच्चाहरूलाई आफ्नो अन्त्य दिनुहुन्छ। उहाँ नै ज्ञानको सागर, अरू कुनै सत्सङ्गमा यस्तो भनिँदैन। एक ज्ञानको सागर बाबा मात्रै हुनुहुन्छ। अरूलाई त सागरसँग तुलना गर्न पनि मिल्दैन, त अरू कुनै सत्सङ्गमा यस्तो पनि भनिँदैन। बाबाले हामी आत्मालाई पढाउनुहुन्छ, यो तिमीले जानेका छौ। घरिघरि तिमीलाई भन्नुपर्ने हुन्छ। के भन्नुपर्ने हुन्छ? घरिघरि भन्नुपर्ने हुन्छ तिमीलाई। के भन्नुपर्ने हुन्छ? देही अभिमानी बन, हैन? यो देह अभिमानले धेरै दुःख दिएको छ। फेरि देह अभिमानमा रहनेको अभ्यास पनि भयो। कहिलेदेखि? द्वापरदेखि देह अभिमानमा आउनेको रहनेको संस्कार बस्यो, त्यो छाप बस्यो। त्यसलाई मिटाउनको लागि कठिन भइरहेको छ। त्यसैले बाबाले बार बार के भन्नुहुन्छ? याद दिलाइराख्नुहुन्छ, घरिघरि भन्नुहुन्छ, बच्चे देही अभिमानी बन। आत्मा यस ड्रामामा कलाकार हो, पाठ खेल्छ। हामी आत्माले चोला लिएका छौँ, ती कलाकारहरूले त कपडा फेर्छन्। तिमीले के फेर्छौ? शरीरै फेर्छौ, सकेन? किनकि यो कलिकी दुनियाँबाट फेरि अर्को शरीर लिन्छौँ। तर हदको ड्रामामा के गरिन्छ त? त्यो अहिले कसैले होइन, अब कुन हिरो बन्ने कि, अब डाकु बन्ने कि, असुर बन्ने कि, होइन, के बन्ने हो? त्यही अनुसारको उसको अब ड्रेस हुन्छ। डक्टर बन्ने हो कि, होइन? तर यहाँ त हामीले यो ड्रेसको कुरा, बाहिर ड्रेसको कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा के छ त? सतयुगमा शरीरै हामीले फेर्छौँ। नयाँ कञ्चन काया हामीलाई शरीर मिल्छ। अहिले पुरुषार्थको आधारमा हाम्रो शरीरको पनि बनावट हुन्छ, हो? जस्तो जस्तो कर्म गर्छौँ, जति हामी कर्ममा निपुण बन्दै जान्छौँ, त्यति शरीरमा पनि सुन्दरता आउँदै जान्छ, शारीरिक रूपमा पनि। त्यसैले सतयुगमा कञ्चन काया मिल्छ भन्नुहुन्छ बाबा। तिमी आत्माहरू निराकारी दुनियाँबाट यहाँ आएर यो शरीर चोला लिन्छौ। उनीहरूले केवल आफ्नो कपडा फेर्छन्। हामी आत्माहरूलाई बाबाले फेरि आएर राजयोग सिकाउनु भएको छ। अब तिमी बच्चाहरूले बुझेका छौ, बाबा आउनु भएको छ। हामी बच्चाहरू अवश्य उहाँको सहयोगी बन्नु छ। पवित्र बनेर सारा दुनियाँलाई पवित्र बनाउँछौ। हामी श्रीमतमा नै चल्नु पर्छ। श्रीमतले भन्छ बाबालाई याद गर्नु छ। जसले गर्छ उसले पाउँछ। सबैले त आएर पुरुषार्थ गर्दैनन्। जसले कल्प पहिला पुरुषार्थ गरेका छन् उनीहरूले नै गर्छन्। अब फर्केर जानु छ। त्यसैले पुरुषार्थ गरेर पवित्र अवश्य पनि बन्नुपर्छ। हामी माथि मूल वतनमा रहनेहरू हौ। सबैभन्दा पहिला हामी नै स्वर्गमा आएका थियौं, फेरि सिँढी तल झर्दै आयौं। बाबाले तिमीहरूलाई नै सम्झाउनुहुन्छ। उहाँ यहाँ नै आउनुहुन्छ, याद पनि यहाँ नै गर्छन्। आएर हामीलाई पावन बनाउनुहोस्। शरीर धारण गरेर हामीलाई श्रेष्ठ कर्म सिकाउनुहोस्। शरीरको नाम पनि गाइन्छ, यो भाग्यशाली रथ हो। बाबाले पनि भन्नुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु। पहिला पनि भनेको थिएँ, तिमी बच्चाहरूलाई स्मृति आएको छ। वास्तवमा 5000 वर्ष पहिला पनि बाबाले यही भन्नुभएको थियो। अरू कसैले यो कुरा बताउन सक्दैन। बाबाले नै भन्नुहुन्छ, 5000 वर्ष पहिला पनि मैले यसरीमा आएर तिमीलाई सम्झाएको थिएँ। अब फेरि तिमी बच्चाहरूलाई भन्छु, आत्मा अभिमानी बन। जसरी नाटक खेल्नेलाई याद हुन्छ नि, मैले कुन चाहिँ वस्त्र पहिरिएर के पाठ खेल्नु छ। तर उनीहरू त हुन्छन् देह अभिमानी। यो हो बेहदको कुरा। यहाँ बेहदको प्रसङ्ग छ। त्यसैले यहाँ के भन्नुहुन्छ फेरि? त्यो त हदको कुरा भयो भने यहाँ बेहदको कुरा छ। त्यसैले यहाँ के भन्नुपर्छ भन्नुभयो?
देही अभिमानी बन्नु छ। हामी वास्तवमा आत्मा हौ नै। अब हाम्रो पाठ पूरा हुन्छ। बाबा सन्मुखमा बसेर सबै कुरा तिमीलाई सम्झाउनुहुन्छ। यो भुल्नु छैन। मायाले कति विघ्न पार्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले कुनै पनि विकर्म गर्नु छैन। यो सङ्गम युगमा आएर अब कलिको पनि अन्तमा आएका छौँ। अहिले पनि हामी विकर्मैतिर लागिराख्यौँ भने के होला स्थिति? के होला? त्यसैले बाबा भन्नुहुन्छ, बच्चे अब के गर्नु छैन? विकर्म गर्नु छैन। मनसम्म तुफान त धेरै आउँछ। मनमा धेरै तर्क वितर्कहरू त धेरै चल्छ। तुफान त धेरै आउँछ। र बाबा के भन्नुहुन्छ? आफ्नो परीक्षा लिनु छ। मेरा कर्म इन्द्रियहरू चलायमान त हुँदैनन्। मैले कामलाई जित्न सक्छु। तिम्रो लागि त धेरै सहज छ। हामी आत्मा हौँ, एक बाबाका बच्चा हौँ। बाबासँग योग लगाउनु छ। कर्म इन्द्रिय चलायमान हुनु, यो पनि के भन्नुभयो? यो पनि देह अभिमान भयो नि। तिमी कसैसँग पनि डराउनु हुँदैन। निर्भय बन्नु छ। जहाँ जाँदा पनि साँची भएर हेर, म त आत्मा हुँ। यस खेललाई तिमीले पूरा जानिसकेका छौ। सर्वोच्च हुनुहुन्छ बाबा, यो बुद्धिमा आएको छ। उहाँलाई बिन्दु भनिन्छ। निराकारी दुनियाँमा आत्माहरूको वृक्ष छ। बीचबाट वृक्ष निस्किन्छ, फेरि नम्बरवार पातहरू निस्किन्छन्। यो पनि त्यस्तै हो। माथिबाट नम्बरवार आत्माहरू आउँछन्। आत्माले कसरी प्रवेश गर्छ, निस्किन्छ कसरी, यो कसैले देख्न सक्दैनन्। अब बाबा सम्झाउनुहुन्छ, तिम्रो आत्मा पतित बनेको छ। यसलाई पावन बनाऊ। बाबाले बसेर यिनीद्वारा सम्झाउनुहुन्छ। को द्वारा? यिनीद्वारा सम्झाउनुहुन्छ, हैन? ब्रह्माद्वारा सम्झाउनुहुन्छ। कुरा त कर्म इन्द्रियद्वारा गर्नुहुन्छ नि। आत्मा बिन्दु यसमा भएन भने कर्म इन्द्रियले पनि केही गर्न सक्दैन। यति सानो बिन्दु कति शक्तिशाली छ। आत्मा त यति सूक्ष्म छ नि। यति सानो बिन्दु छ। यति बिन्दु भइकन पनि कति शक्तिशाली छ, हैन? जति सूक्ष्ममा जान्छौँ त्यति नै शक्तिशाली हुन्छ। ओके, जसरी एउटा बीजको पनि कुरा गरौँ, पिपलको बोटको पनि कुरा गरौँ, वृक्ष यति ठुलो हुन्छ तर पनि त्यसको दाना यति सानो हुन्छ। र त्यो सानो दानामा पनि कति ठुलो वृक्ष लुकेको हुन्छ त्यसभित्र, हो? त्यसैले बाबा भन्नुहुन्छ, बिन्दु भइकन पनि कति शक्तिशाली छ। र बिन्दु हामीले जसरी लेख्ने क्रममा पनि, जसरी इङ्ग्लिसको वर्डहरू लेख्ने गर्दा पनि लास्टमा के गरिन्छ? बिन्दु गरेर एन्ड गरियो, ओके? र कुनै सुरुवातको समयमा पनि बिन्दुबाट त सुरुवात गरिन्छ, ओके? त्यसैले बाबाले भन्नुहुन्छ, हेर्दा बिन्दु छ। रूपमा बिन्दु भए पनि गुणमा के छ? सिन्दुर हुन्छ। जति सूक्ष्ममा जान्छौँ त्यति नै शक्तिशाली हुन्छ। त्यसैले बाबाले घरिघरि भन्नुहुन्छ, बच्चे देखि अभिमानी बन। यसमा सारा ज्ञान छ। बाबा हैन, बिन्दुमा सारा ज्ञान छ। बाबा ज्ञानको सागर हुनुहुन्छ, जसले तिमीलाई बसेर सम्झाउनुहुन्छ। उहाँमा सारा ज्ञान छ। उहाँको यो पाठ पनि निश्चित छ। तिम्रो आत्मामा पनि 84 जन्मको पाठ छ। तिमीले दुःख सुखको पाठ खेल्छौ। दुःखमा धेरै कष्ट भोग्छौ। दुःखमा धेरै कष्ट भोग्छौ। बाबा भन्नुहुन्छ, म त पुनर्जन्म आउँदिन। तिमीले 84 जन्म लिन्छौ, मैले त लिन्न। 84 जन्मको चक्रमा आउँदा आउँदा कति दुःख भोग्यो, कति दुःख भोग्यो, हो? अब याद गर्नु,
फेरि भोग्न पनि कसरी भोगिँदो रहेछ भन्दाखेरि जसरी एउटा पाप कर्म गर्नको लागि विकर्म गर्नको लागि एक दुसरामा तु मै हुन्छ, एक दुसरा प्रति अहंकार अभिमान हुन्छ, घमण्ड आउँछ, अहंकार आउँछ। त एक्लै हुँदा त त्यो अहंकार त आउँदैन नि, एक्लै हुँदा त रिस त उठ्दैन नि, एक्लै हुँदा कुनै त्यहाँ हैन त्यहाँ कसैसँग नफरत पनि हुँदैन, ईर्ष्या पनि हुँदैन, घृणा पनि हुँदैन। घृणा, नफरत, अहंकार, घमण्ड, रिस, राग, देह अभिमान कहाँनिर हुन्छ? संगठनमा हुन्छ, हो कि हैन? एक्लै त हुँदैन हैन। तर भोग्न पर्ने बेलामा हो कि हैन? भोग्न पर्ने बेला दुःख कष्ट भोग्ने बेलामा फेरि एक्लै भोग्नुपर्छ। त्यसको सजाय खानु पर्ने बेलामा एक्लै भोग्नुपर्छ। याद छ नि? त्यो पीडा भनेको एक्लै भोग्नुपर्छ, हो कि हैन? अब मलाई कुनै पीडा भयो, मलाई कुनै समस्या आयो, रोगवेद लाग्यो, बाँडेर हुन्छ त? हुन्छ? त्यो व्यथा पोख्ने मात्रै हो। त्यो व्यथा पनि पोख्दाखेरि त सुन्नेवालाले पनि सुन्दे जस्तो मात्रै गर्ने नरे क्या, होइन? त्यो सुन्दे जस्तो मात्रै गर्यो, लिन त कसले सक्छ त? लिन्छन् कसैले? त्यो पीडालाई मैले मेरो मनको वेदना दुःखहरू पोख्न खोज्छु नि, त्यो पोख्न खोज्छु, पोख्न खोज्दाखेरि उसले सुन्दे जस्तो मात्रै गर्ने हो कि हैन? लिन सक्छ? लिन सक्दैन। अन्त नि के गरौँ कसो गरौँ भन्न पनि सक्दैन, हो कि? त्यसको उपाय कहीँ गरेर बताउन पनि सक्दैन। सुन्दे जस्तो मात्रै गर्ने हो क्या। त्यो एकछिन पोखेर हामी एकछिनलाई हल्लुङ्गो भएको मात्रै हो कि भन्नु त? त्यही भएर त्यो पढेर पनि समाधान छैन क्या। कहीँ उपाय लाग्छ कि उपाय औषधि मुलुक के बताउँछ भने कसैले होइन बिमार हुन्छ के समाधान हुन्छ भन्ने। त्यही भएर जहाँ त्यहाँ पोख्नु पनि ठिक छैन क्या, होइन? समय स्थान त्यो परिस्थिति त्यो माहौल सबै पोखेर बोल्ने, त्यो ठाउँलाई हेरेर समस्या हेरेर व्यक्ति हेरेर पोख्ने हो। जहाँ त्यही पोखेर पनि अर्थ छैन, त्यो कहानी मात्रै हो, व्यर्थै हो। त्यो झन् जतिले चाहिँ जति बोल्यो नि त्यति बढ्दो रहेछ क्या झन् समस्या त, हो कि भन्नु त? मैले जति कहन्छु त्यति त्यहाँ बढ्दो रहेछ। त्यो ठुलो रूप घाउलाई जति मुसमुस आयो नि त्यति त्यो घाउले माया गरेको भने झन् बढ्छ अरे क्या। त्यस्तै जति मैले वर्णन गर्छु नि मेरो व्यथा कथाहरू त्यति बढ्ने रहेछ क्या। अनुभव छ नि हामीलाई, होइन? त्यसैले बाबा पनि भन्नुहुन्छ दुःखमा धेरै कष्ट भोग्छौ तिमी, भोग्यौ भोग्दै आयो, हो? बाबा भन्नुहुन्छ म त पुनर्जन्म आउँदिन, तिमीले 84 जन्म लिन्छौ, मैले त लिन्न। मैले आएर तिमी बच्चाहरूलाई सहज युक्ति बताउँछु। मलाई याद गर्यो भने पावन बन्छु। आधा कल्प तिमी काम चितामा बसेर तम प्रधान बनेका छौ। आत्माहरूसँग नै बाबाले कुरा गर्नुहुन्छ। उसँग आत्माहरूसँग नै बाबाले कुरा गर्नुहुन्छ। के भन्दै हुनुहुन्थ्यो बाबुले? बाबासँग आत्माहरूसँग नै बाबाले कुरा गर्नुहुन्छ। आत्माका अङ्गहरू पहिला साना हुन्छन् फेरि ठुला हुन्छन्। आत्मा त सानो ठुलो हुँदैन। आत्माले नै भन्छ हे पतित पावन आउनुहोस्। आत्माले बाबालाई पुकार्छ। बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु तिमी पतितहरूलाई पावन बनाउन। आत्माले बाबालाई पुकार्छ र अहिले तिमीलाई थाहा छ आत्मा कसरी आउँछ जान्छ। मनुष्यले धेरै टाउको दुखाउँछन्, हेरौँ आत्मा कसरी निस्किन्छ भनेर। कति प्रयास गरे नि आत्मालाई हेर्नको लागि, होइन? अनि आधा घन्टा पछाडि जानेवाला छ, तर त्यो व्यक्तिलाई के गरियो? लेन्सभित्र राखियो, होइन? अब 1 घन्टा भयो अनि त्यस पछाडि हेरियो। हेर्दाखेरि के देखेको थियो? त्यो सिसाहरू क्र्याक भएको देखेको थियो। भन्दा आत्मालाई हेर्नको लागि कति प्रयास गर्छन्, कति टाउको दुखाउँछन्। त्यसैले बाबा भन्नुहुन्छ मनुष्यले धेरै टाउको दुखाउँछन्, हेरौँ आत्मा कसरी निस्किन्छ। तर कसैलाई पनि थाहै हुँदैन किनकि यो अति सूक्ष्म छ।
अति सूक्ष्म छ। सानो आत्मामा कति ठूलो पाठ छ। जसरी बीजमा सारा ज्ञान हुन्छ त्यो त भयो जड बीजको कुरा। बरको वृक्षको बीज कति सानो हुन्छ, त्यसबाट कति ठूलो वृक्ष निस्किन्छ। र कलकत्ताको त बरको वृक्षलाई कतिले देखेका छौ होला, कलकत्तामा नपुगे पनि तर अहिले के देखेको छ भन्दा युट्युबमा पनि हैन, फेसबुकमा पनि आएको कलकत्ताको त्यो वृक्षको बारेमा बाबाको जुन हैन अब इतिहासको कुरा भयो हैन, पहिलाको कुराहरू र त्यो भएको कारणले गर्दा देखाएको थियो। मैले पनि हेरेको पुरा त्यस्तै अब 2-3वटा त्यो आउँछ अनि त्यसरी मान्छेहरू हैन त्यहाँ चाहिँ एकदम विशेष गरेर एउटा मनोरञ्जन लिनको लागि पनि त्यहाँ जाँदा रहेछन् हैन। अनि यस्तो खालको कि जसरी अहिले टनेल हाल्छ नि, टनेल हाल्छन् नि त्यो घिर्यौँला के काँक्रा चिचिन त्यो सब्जीको, त्यस्तै प्रकारको त्यो पनि एक प्रकारको टनेल जस्तै बनेको रहेछ, पुरै झाड भएको तर भित्रभित्रै यसरी हिँडेको। त्यसैले बाबा भन्नुहुन्छ कलकत्ताको बरको वृक्षलाई कतिले देखेका छौ होला। आखिरमा त्यो एउटा बीजले कति धेरै एरिया लिएको छ, त्यो वृक्ष जाँगिएको छ हैन, धेरै ठुलो वृक्ष छ। अब त्यसका जरा सबै सडिसकेका छन्, बाँकी वृक्ष खडा छ। त यो पनि त्यस्तै हो। देवता धर्मको फाउन्डेसन नै छैन, वृक्षको पनि अब जीर्ण अवस्था छ, यो पनि तिमीले जानेका छौ। त्यसैले सरकारलाई पनि भन्छौ हामीले यस समयमा दुनियाँलाई पावन बनाएर देखाउँछौ। च्यालेन्ज सरकारलाई पनि हामीले पावन बनाएर देखाउँछौ हो। मनुष्यले यी कुरालाई बुझ्दैनन्, तिमीलाई त निश्चय छ हामीले अवश्य पनि यस विश्वलाई श्रेष्ठचारी बनाउँछौ अनि भ्रष्टाचारी दुनियाँको विनाश हुन्छ। यो जुन जहाँ चाहन्छन् शान्ति होस् भनेर आत्मा पाठ बजाउँदा अहिले के भइसकेको छ, आत्मा पाठ बजाउँदा थाकिसकेको छ हैन, थाकिसकेको छ। त्यही भएर बर्खामा धेरै पानी पर्यो भने साग सब्जी हैन के हुन्छ, लतक्कै हुन्छ। बर्खामा किराकिरीले पनि गेडागुडी त्यति नै खान्छ ओके, अनि बिरुवालाई पनि त्यो पानीले लतक्कै पार्छ। त्यस्तै अहिले त्यो जन्म पाठ बजाउँदा आउँदा अहिले पनि सबैको यो शरीर पनि त्यतै लतक्कै कर्कल जस्तै हो कि। आत्मामा के भएको छ त 84 जन्मको त्यो के छ, 63 जन्मको त भार परेको छ, थाकिसकेको छ। त्यही भएर अहिले जो पनि त्यस्तै, जो हेऱ्यो त्यस्तै। मैले मलाई मात्रै हो कि यो समस्या भनेर, मेरो त यस्तो बिमार छ यस्तो छ भने बताउँदा उसले पहिला झन् छिटो उसले बताउँछ हो कि भन्दा त तपाईँले एउटा बताउन खोज्नुहुन्छ उसको झन् छिटो हुन्छ। किन भन्दा सबैजना त्यस्तै छन्, सबैजना थाकिसकेका छन्, सबैजना 84 जन्मको लिँदा आत्मा पतित बनेको छ। त्यही भएर कोही छैन यहाँ स्वस्थ भनेको पनि कोही छैन हैन, फुर्ती फार्ती भनेको पनि कोही छैन, सबै के छन् थाकेको छ। बाबा भन्नुहुन्छ त्यसैले त पुकार्छन् हे शान्ति देवा भनेर। कहाँ यहाँ सम्झन्छन् र शान्ति आत्मा शान्त स्वरूप छ, तर यहाँ आत्मालाई कर्म इन्द्रियद्वारा कर्म त अवश्य गर्नु नै छ। शान्ति होस् भन्छन्, यो कसैलाई थाहै छैन। शान्तिधाम अलग हो, सुखधाम अलग हो। सुखधाममा धेरै कम मनुष्य हुन्छन्, यो हो नै पावन दुनियाँ, त्यो हो नै पावन दुनियाँ। त्यहाँ शान्ति त कसैले माग्दैनन्, कर्म त त्यहाँ पनि गर्छन् तर त्यहाँ अशान्ति हुँदैन। जीवन मुक्तिधाम अथवा शान्तिधाम दुवै अलग हुन्छन्। सतयुगमा जीवन आत्मालाई सुख पनि हुन्छ, सतयुगमा जीव आत्मालाई सुख पनि हुन्छ भने शान्ति पनि हुन्छ। सदा निरोगी सम्पन्न हुन्छन्। कहाँ? सतयुगमा। यहाँ त सबै के छन्? रोगी व्याधि छन्। अहिले तिमीले जानेका छौ स्वर्ग केलाई भनिन्छ। दुनियाँमा यो कसैलाई थाहै छैन स्वर्ग के हो। यी लक्ष्मीनारायणका बच्चा हुन्, यी लक्ष्मीनारायण बच्चा हुन् नि। यी बच्चाहरूलाई पनि सुख कसले दियो? सुख दिने कोही त छन् नि। के यिनको राज्य फेरि आउँछ? स्वर्ग अवश्य फेरि दोहोरिन्छ। स्वर्गमा छँदा त्यहाँ यस्तो भनिँदैन नर्क
फेरि दोहोरिन्छ। अहिले भन्छौ पवित्रता सुख शान्तिको नयाँ दुनियाँ फेरि दोहोरिन्छ। यो पुरानो दुनियाँ त दुःखधाम हो, यसलाई आइरन एज भनिन्छ। नयाँ दुनियाँ पनि त थियो नि, त्यसलाई स्वर्ग भनिन्छ। यो ज्ञान तिम्रो बुद्धिमा बसेको छ। वास्तवमा हामी फेरि देवी देवता बनिरहेका छौँ। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। हामीले फेरि स्वर्गको बादशाही लिन्छौँ, बेहदको बाबाबाट वर्षा अवश्य पाउँछौँ। यो राम्रोसँग याद गर्नुहोस्, हामी आत्माहरू त्यहाँ रहन्छौँ, फेरि हामी यहाँ आएका छौँ पाठ खेल्न। अहिले हामीलाई स्मृति आएको छ 84 जन्म कसरी लिन्छौँ। बाबाले सम्झाउनुहुन्छ पनि, तिमी ब्रह्ममुख वंशावली ब्राह्मण नबनेसम्म प्रजापिता ब्रह्माका बच्चा नबनेसम्म शिव बाबासँग वर्षा कसरी लिन सक्छौ। प्रजापिता ब्रह्मा त प्रख्यात छन् नि। ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गर्छु, त्यसैले नयाँ दुनियाँको राज्य पनि उनलाई मिलेको थियो। 5000 वर्ष पहिला पनि ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गरेको थिए। अब फेरि दोहोरिन्छ। यसको लागि तिमीले तयारी गरिरहेका छौ। कति बच्चाहरूले सोध्छन् हामीलाई ठुलो मानव या ड्रामालाई ठुलो मानव या पुरुषार्थलाई सम्झाइन्छ। पुरुषार्थ त अवश्य गर्नु नै पर्छ। पुरुषार्थ बिना प्रारब्ध कसरी मिल्छ। पूरा पुरुषार्थ गर्नुपर्छ। कसैले राम्रोसँग पुरुषार्थ गर्छन् भने सम्झन्छन् ड्रामा अनुसार यिनको पुरुषार्थ राम्रो चल्छ, पद पनि राम्रो पाउँछन्। यिनको पुरुषार्थ धेरै तीव्र चल्छ। फेरि चल्दा चल्दै कसैको पद कम पनि हुन्छ। ब्राह्मणहरूले जानेका छन्, ब्राह्मणीको पासमा आउनेहरूले पनि जानेका छन्। फलानु धेरै राम्रो थियो, आजकल आउँदैन भन्छन्। फलानु धेरै राम्रो थियो, आजकल त आउँदैन भन्छन्। मेरो बुद्धिमा कोही किन बस्दैन। बाबालाई मैले याद नै गर्न सक्दिनँ। कहिले भन्छ नि, तपाईँ पहिला खुब जानुहुन्थ्यो, खुब लगन थियो, अहिले किन जानुहुन्न होइन। फलानु त फेरि राम्रो, धेरै राम्रो थियो, बाबाको बच्चा धेरै राम्रो थिए भन्छ नि। फलानु धेरै राम्रो थियो, ऊ त आजकल त आउँदैन भन्छन् मेरो बुद्धिमा। अनि किन आउनु भन, मेरो बुद्धिमा कोही किन हो बस्दै बसेन। बाबालाई मैले याद नै गर्न सकिनँ भन्छन् नि। अब त चल्न सक्दिनँ, बुढी पनि भए। कसैले व्यवहारले थिच्यो भन्छ, कसैले व्यवहारले, कसैले उमेरले, कसैले रोगले भनेर भन्नुहुन्छ। बाबा के भन्नुहुन्छ, बाबाले मैले याद नै गर्न सक्दिनँ, अब म चल्न पनि सक्दिनँ। उच्च लक्ष्य छ, यति उच्च लक्ष्य छ, यस्तो यस्तो लेख्छन्। मूल कुरा हो नि निर्विकारी बन्नु। बुझ्नुभयो। यसो त्यसो सबै भन्नु त मूल कुरा हो नि, मुख्य कुरा हो नि निर्विकारी बन्नु। विकारलाई छोड्नु धेरै मुस्किल छ। मान्छेहरूले विकारलाई छोड्नै सक्दैन। अनि एउटा बहाना बनाउँछ, म त अब त चल्न सकिनँ, अब त म त यस्तो भएँ, बुढी पनि भएँ, व्यवहारले गरेँ, यस्तो गरेँ, जे चले यति वर्ष नै चले होइन भन्छन् नि। तब अब भन्छ विकारलाई छोड्नु धेरै मुस्किल हुन्छ नि, त्यही भएर अनेक कुरा हुन्छ। त्यही भएर तिमीले जानेका छौ ड्रामा अनुसार कल्प पहिला यस्तै, यिनको अवस्था यस्तै चल्दै आइरहेको छ। ड्रामा अनुसार यिनको अवस्था होइन यस्तै चल्दै आएको थियो, त्यही भएर अहिले पनि त्यस्तै छ। त्यही भएर सबै राम्रो बने हुन्थ्यो, सबै अगाडि गए हुन्थ्यो, सबै लगनशील बने हुन्थ्यो, नम्रचित बने हुन्थ्यो होइन, मिलनसार बने हुन्थ्यो, चरित्रवान बने हुन्थ्यो भनेर यति प्रयास गर्यो हो कि होइन सुनाइन्छ। र पनि पढाइ पाठ सुरत नाट हुन्छ ओके। त्यसैले बाबा के भन्छ, यो पनि अरू पनि चिन्ता नगर, पहिला आफ्नै मात्रै चिन्ता गर, अरूलाई हेर्ने समय पनि छैन भन्नुहुन्छ नि। आज भनिसक्नु भएन अगाडि। अच्छा, मीठे मीठे सिकी लगे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते।
नमस्ते नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। ताड्नको लागि मुख्य सार पहिलो पोइन्ट के भन्नुभएको थियो ताड्नमा? के पोइन्ट नै याद भएन भने दिनभरि के चिन्तन गर्ने त? तिमी त्रिकालदर्शी तीनों कालोको स्मृति तिमीलाई आएको छ भन्नुभएको थियो हो। अरू छैन? अरूलाई नहेर, एकदमै अरूको चिन्तन नगर, आफ्नै चिन्तन गर, हैन? अरू जति सूक्ष्ममा गइन्छ, जति बीचमा टेकिन्छ त्यति शक्तिशाली भनिन्छ। यसको अर्थमा बाबाले बताउनु, बाबा जति बिन्दु त्यति नै शक्तिशाली। त्यस्तै हामी पनि जति बिन्दुमा, जति गहिराइमा जान्छौँ त्यति नै हामी शक्तिशाली बन्दै जान्छौँ। सिङ्गो शरीरलाई देख्यो भने के हुन्छ? अभिमान आउँछ हैन? देह अभिमानमा आउँदाखेरि के हुन्छ? यहाँ देहलाई देख्छौँ, अहङ्कार, घमण्ड, रिस, रागहरू आउँछ। जति सूक्ष्ममा जान्छौँ नि, जति गहिराइमा जान्छौँ त्यति नै शक्ति हुन्छ। जहाँ शक्ति हुन्छ सहन शक्ति, सहनसँग के जोडिएको छ? सहनसँग शक्ति जोडिएको छ, हो कि सहनशील। मूर्तिलाई जति नै गयो त्यहाँ जे भने पनि त्यहाँ जति भटभटाए पनि सुन्ने होला त छैन, होइन? त्यहाँ मूर्ति त मूर्ति नै हो। त्यस्तै सहनशील, सहन शक्ति, जोसँग शक्ति छ नि, जम्मा भएको छ नि, उसँग ऊ के हुन्छ? मूर्ति समान बन्छ क्या। जसले जे भने पनि यसको स्थिति बनिरहेको हुन्छ। हामीलाई त्यो सहन गर्ने शक्ति नभएर त हो नि, त्यति गहिराइमा गएको छैन, त्यति चिन्तन गरेका छैनौँ, त्यो स्थिति बनेका छैनौँ। अनि सानो सानो कुराले हामीलाई कति ठुलो पिर पारे हुन्छ। सानो सानो कुराले ठुलो ठुलो बाजा बजाए हुन्छ। कुरो सानो हुन्छ, बाजा ठुलो हुन्छ, हो कि होइन? एउटाले बोल्यो भने अर्को झम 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 बज्छ, ओके? किनकि त्यही भएर बाबा जति गहिराइमा जान्छ, जति सूक्ष्म हुन्छ त्यति शक्तिशाली हुन्छ भन्नुभएको थियो। अरू के भन्नुभयो? भन्न खोजेको भाव चाहिँ त्यो थियो, होइन? अरू घरै जानु छ, पवित्र घर जानको लागि पवित्र बन्न छ। ताड्नको लागि मुख्य सार पहिलो पोइन्ट, यस बेहदको खेललाई साँच्ची भएर हेर्नु छ। बेहदको खेल हो नि, यसमा साक्षी भएर हेर्नु छ। कसैसँग पनि डराउनु छैन। कसैसँग पनि डराउनु छैन। निर्भय बन्नको लागि म आत्मा हुँ। निर्भय बन्नको लागि के सम्झ? आफूलाई आत्मा सम्झ, म आत्मा हुँ। यो पाठलाई पक्का गर्नु छ। बाबाको पहिलो श्रीमत के रहेछ? हिजोको वरदान याद छ नि? बाबाको पहिलो श्रीमत भनेको आत्मा, आफूलाई आत्मा सम्झिनु र बाबालाई याद गर्नु, हैन? याद छ नि हजुरलाई? हिजोको वरदानमा विस्तारमा के भन्नुभएको थियो? जसरी एउटा जोडी बनाउन पर्यो भने साइज मिलाउनु पर्छ, हो कि? त्यस्तै प्रकारले बाबा त बिन्दु, त्यस्तै म आत्मा पनि बाबासँग सम्बन्ध जोड्नको लागि म पनि आफू के हुनु पर्यो? बिन्दु रूपमा टिक्नु पर्यो, हो कि? साइज मिलाउनको लागि, हैन? समान बन्नको लागि साइज मिलाउनु पर्छ। त्यस्तै प्रकारले बाबाको पहिलो श्रीमत थियो आत्मा स्मृतिमा टिक्नु। त्यसैले आज पनि बाबाले के भन्नुभयो? म आत्मा हुँ, यो पाठलाई पक्का गर्नु छ। पहिलो श्रीमत हो। दूसरा पोइन्टमा आफ्नो जाँच गरेर स्वयंको परीक्षा लिनु छ। चेक गर्न आउँछ नि? चेक गर्न आउँछ नि? त्यो चेक कतिखेर गर्ने, कहाँ गर्ने त? कहाँ गर्ने? परिस्थितिको बेलामा हुन्छ हो।
अर्को कुरा चेक गर्नलाई पनि हामी जति योगमा बस्छौँ हैन, बाबालाई याद गर्दै जान्छौँ, त्यतिखेर पनि चेक गर्न सकिन्छ। जति एकाग्र हुन्छ त्यति चेक गर्न आउँछ नि। हिसाब किताबलाई चेक गर्नलाई एकाग्र चाहिन्छ कि एकान्त चाहिन्छ, हो कि हैन? हिसाब किताब कारोबार गर्नलाई चाहिँ झ्याउ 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 भएको बेला कहाँ हुन्छ त? शान्त वातावरण भएको बेला बल्ल माइन्ड क्लियर भएको बेला हिसाब किताब राखिन्छ, हो? त्यस्तै प्रकारले आफ्नो पनि लेखाजोखा गर्नु छ नि आफ्नो अवस्था स्थितिको, त्यसको लागि पनि जाँच गर्नु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो जाँच गरेर स्वयंलाई परीक्षा लिनु, स्वयंको परीक्षा लिनु छ। कुनै पनि कर्म इन्द्रिय चलायमान त हुँदैन, कुनै पनि कर्म इन्द्रियहरू चलायमान त हुँदैन। काम विकारमाथि विजय पाएको छु। आफूले आफूलाई चेक गर्ने, जाँच गर्ने, परीक्षा लिने। देही अभिमानी कहाँसम्म बनेको छु? देही अभिमानी कहाँसम्म बनेको छु? आजको वरदान छ, बाबाले वरदानमा भन्नुभयो, कम्बाइन्ड स्वरूपको स्मृति र पोजिसनको नशाद्वारा कल्प कल्पको अधिकारी भव। कम्बाइन्ड स्वरूपको स्मृति र पोजिसनको नशाद्वारा कल्प कल्पको अधिकारी भव। सधैँ आफूलाई के राख? कम्बाइन्ड स्वरूपको स्मृतिमा राख। पोजिसनको नशामा बाबा भन्नुहुन्छ, पोजिसनको नशाद्वारा नै तिमी कल्प कल्पको के बन? अधिकारी बन भन्नुभयो। विस्तारमा म र मेरो बाबा, म आत्मा अनि मेरो बाबा, यस स्मृतिमा कम्बाइन्ड रहने गर। यस स्मृतिमा कम्बाइन्ड रहने गर तथा यो श्रेष्ठ पोजिसन स्मृतिमा रहोस्। हामी आज ब्राह्मण हौं, भोलि आज हामी नलगाउन, हामी आज ब्राह्मण हौं, भोलि देवता बन्नेछौं। जबसम्म ब्राह्मण सम्पूर्ण पवित्र बनिँदैन तबसम्म देवता बन्न सकिँदैन। हामी आज ब्राह्मण हौं, भोलि देवता बन्नेछौं। हम सो हमको मंत्र, हम सो हमको मंत्र सदा याद रह्यो भने, सदा याद रह्यो भने यस नशा र खुसीमा पुरानो दुनिया सहजै बिर्सिन्छ। पुरानो दुनिया सहजै बिर्सिन्छ। सदा यही नशा रहोस्, सदा यही नशा रहोस्। हामी नै कल्प कल्पका अधिकारी आत्मा हौं। हामी नै कल्प कल्पका अधिकारी आत्मा हौं। हामी नै थियौं, हामी नै हौं र हामी नै कल्प कल्प हुनेछौं। हामी नै कल्प कल्प हुनेछौं। बाबाले विशेष वरदान दिनुभयो, कम्बाइन्ड स्वरूपको स्मृति र पोजिसनको नशाद्वारा कल्प कल्पको अधिकारी भव। म र मेरो
यस स्मृतिमा कम्बाइन्ड रहने गर तथा यो श्रेष्ठ पोजिसन सदा स्मृतिमा रहोस्। हामी आज ब्राह्मण हौ, भोलि देवता बन्नेछौँ। हम सो हमको मन्त्र सदा याद रहोस्। रह्यो भने सदा यस नशा र खुसीमा पुरानो दुनियाँ सहजै बिर्सिन्छ। सदा यही नशा रहोस्। हामी नै कल्प कल्पका अधिकारी आत्मा हौ। हामी नै थियौँ, हामी नै हौ र हामी नै कल्प कल्प हुनेछौँ। स्लोगन, स्वयंको टिचर स्वयं नै बन्यो भने, स्वयंको टिचर स्वयं नै बन्यो भने सबै कमजोरीहरू स्वतः समाप्त हुन्छ। सबै कमजोरीहरू स्वतः समाप्त हुन्छ। कमजोरीलाई समाप्त गर्ने के भन्नुभयो रे? कमजोरीलाई समाप्त गर्नको लागि के गर्ने भन्नुभयो? स्वयंको टिचर स्वयं नै बन। आफूलाई आफैले चेक गर, हैन, जाँच गर। जाँच गरिन्छ, टिचरले पेपर जाँच गरेको हुन्छ नि, त्यस्तै प्रकारले हामीले आफ्नो जाँच आफै गरौँ। ओम शान्ति। आजको सो मान्छ म कल्प कल्पको अधिकारी आत्मा। मिठी बच्ची, तिमीले आफ्नो चिन्तन गर्नु छ, अरूको होइन, किनकि ड्रामा अनुसार जसले जे गर्छ उसले त्यो पाउँछ। प्रश्न, त्रिकालदशी बन्नाले आत्मालाई कुन चाहिँ स्मृति आएको छ? उत्तर, आत्मालाई स्मृति आएको छ हामी वास्तवमा मूल वतनका निवासी यस ड्रामामा पाठ खेल्न आएका हौँ। हामीले मुख्य कलाकार बनेर 84 जन्मको पाठ खेलमा घर जान्छौँ। पावन बनेर घर जानु छ, फेरि सुखधाममा आउनु छ। यो सारा खेल यहाँ नै बनेको छ।